आजको मेरो ड्राइभर भाइ यहाँ छ। मैले पटमा हाल्दै गरेको कफीको भेराइटीको नाम चाहिँ रुबेस्टा कफी। हेलो भ्युवर्स, नमस्ते। खाम्री म फेफुलो। हजुरहरू सबैजनालाई आशा गर्छु हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ बिहानको सबै काम साम सकेर खानासाना पकाएर खाएर भाँडासाँडा धोएर सबै काम सकेर चाहिँ अब म निस्केको, अनि बाहिरको वेदर पनि आज चाहिँ एकदम घमाइलो भइरहेको छ, दामी छ हो। अनि घुम्न जानुको लागि एकदमै दामी छ हो। अन्त म पनि यसो दामी दामी वेदरमा चाहिँ अब निस्केर गएको। अनि कहाँ गएको भन्दाखेरि चाहिँ पञ्चायत अफिस, काम छ नि त त्यहाँनिर हो। अन्त पञ्चायत अफिस जाँदै गरेको, र आजको भ्लग चाहिँ अब पञ्चायत अफिस जान्छु, त्यो पछि आएर के काम गर्छु, के गर्छु के गर्दिनँ, त्योहरू चाहिँ सबै म तपाईँहरूसित सेयर गर्छु। सो च्यानलमा बनिरहनुहोस् होला, अनि यसरी नै मलाई माया र सपोर्ट दिइराख्नुहोस् होला। आज चाहिँ भाइलाई पनि यसो भ्लगमा, आज चाहिँ म भाइसँग जाँदै गरेको पञ्चायत अफिस, आजको मेरो ड्राइभर भाइ यहाँ छ। ड्राइभर होइन कि, म त स्कुटी चलाउनु जान्दिनँ, त्यही भएर भाइलाई पुरै मागेको छु नि त मैले। अन्त भाइलाई लिएर गएको, खासमा त दादाहरूसित पनि जानु सक्थेँ तर दादा चाहिँ काममा जानुभएको छ, त्यसको लागि चाहिँ भाइलाई अलिकति हेल्प मागेर चाहिँ गएको। गएर कामसाम गरेर वापस आउने हो। त्यतिखेरसम्मको लागि चाहिँ हजुरहरू च्यानलमा बनिरहनुहोस् होला। नलडाइ पुऱ्याउँछस् होला नि कि उही पारेर लडाउँछस्? नलडाइ भाइ भन्दै हालेको छु नि, लडाइँछ भने त गएको नि केटा। फेरि मेरो त यहाँनिर म पुगिसकेँ पञ्चायत अफिस। यो चाहिँ हाम्रो ग्राम पञ्चायतको हेल्थ सेन्टर। यो हाम्रो ग्राम पञ्चायत अफिस, र फाइनल्ली मेरो पञ्चायत अफिसको काम पनि भयो। यसपालि चाहिँ एकैपालिमा भयो। मेरो चाहिँ फेरि कस्तो टाइपको छ भने, एकताल जाँदा हुँदैन नि त, एकैपालिमा हुँदैन काम चाहिँ, त्यस्तो खालको छ नि त हो। योपालि चाहिँ तर एकै खेपमा भयो, अन्त खुसी पनि लाग्यो, काम पनि भइहाल्यो। तर घाम चाहिँ डरलाग्दो लागेको छ हो। घुम्नु जानुको लागि चाहिँ वेदर बेस्ट छ। त्यहाँदेखि अब चाहिँ घर पनि आइपुगिसकेँ, र अब रेस्ट गर्छु, अनि त्यसपछि अरू काम गर्नुपर्छ। यहाँनिर चाहिँ बाबाले भर्नु हुँदैछ पट मसिनो बिरुवाहरू रोप्नुको लागि हो। के को लागि भर्नुभएको भए पट? कफीको बिरुवाको लागि चाहिँ बाबाले पट भर्नुभएको रहेछ। त्यहाँ कति जस्तो चाहिँ भर्ने पट? 200 जस्तो, ठिक छ, 200 जस्तो पट भर्नुहुने अरे बाबाले हो। यो चाहिँ हो कफीको लागि भरेको पट हो, यत्रो यत्रो साइजमा। अब यो चाहिँ सानसानै छ नि त बिरुवा, त्यसको लागि चाहिँ ठुलो ठुलोको लागि ठुलै पट, सानोको लागि सानै पट। र यहाँनिर चाहिँ हामीले पट भरेर रेडी गरिसकेको छौँ। अघि चाहिँ बाबाले मात्रै भर्नु हुँदै थियो, अहिले चाहिँ हामीले पनि अलिकति हेल्प गरिदिउँ। अन्त चाहिँ यहाँनिर यतिवटा चाहिँ भरिसकेको छ, र यहाँ चाहिँ छ हाम्रो कफीको बिरुवा। यसमा कमसेकम 150-200 बिरुवा होला हो यहाँ छ। अब चाहिँ यसलाई रोप्नु पर्ने हुन्छ। बुसी बनाउने यसलाई, वाओ। ए मेन लामो, त्यो लामोलाई चाहिँ काट्नु पर्यो है, अरू मसिनो सहायक जराहरूलाई चाहिँ राख्नु पर्यो। एक सौ वर्षसम्म हुन्छ। अब यो उम्रेपछि मरुन्जेलसम्म चाहिँ 100 वर्ष। रुबेस्टा लु, हाम्रो यो अहिले
पटमा हाल्दै गरेको कफीको भेराइटीको नाम चाहिँ रुबेस्टा कफी. चन्द्रगिरी दाजुले ओसार्दैछ यहाँ कोही उमार्ने ए कोही रोप्ने कोही ओसार्ने डबल जरा छ हातमा चाहिँ पर्छ खाँदै भने चाहिँ मर्दैन जुलो पारे हो हजुर दाजुले यहाँ ट्रेमा पाहुनालाई चिया ओसारेको जस्तो ओसार्दैछ लु हाम्रो यहाँ पटिङ भइसक्यो सबै पटमा गइसकेको छ मसिनो मसिनो बिरुवाहरू सबै कफीको बिरुवा चाहिँ सबै पटमा भइसकेको छ अब यसमा चाहिँ पानी बाबाले पानी दिनुहुन्छ ऊ पर एउटालाई भेट्छ नौ त्यो ऊ त्यस्तो अब कति हप्ता जस्तोमा चाहिँ सर्छ बाबा एक हप्ता एक महिना कति कतिदेखि 8-10 दिनमा चाहिँ नयाँ जरा त्यहाँदेखि चाहिँ रोप्दा हुन्छ नि फेरि नयाँ जग्गा यो पटमा हालेर चाहिँ कति जस्तो राख्नुपर्छ मतलब नयाँ अब जग्गामा रोप्नुको लागि चाहिँ अब 1.5 महिना त्यहाँदेखि चाहिँ रोप्नुको लागि रेडी नि त्यसको पुरा नयाँ जरा आउनु पऱ्यो नि काम खतम र फाइनल्ली हामीले काम पनि सक्यौँ पट भर्ने काम पनि भयो अनि पटमा बिरुवा पनि रोपेर सक्यौँ अनि म शुक्रबारे गएर पञ्चायत अफिस गएर आफ्नो कामसाम पनि सकेँ र आजको काम चाहिँ त्यति नै हो र भ्लगलाई पनि यहीँ एन्ड गर्छु अनि आशा गर्छु हजुरहरूले मेरो भ्लगलाई इन्जोय गर्नुभयो होला है भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् है तपाईँहरूलाई के मन पऱ्यो भनेर कमेन्ट गरिदिनुहोस् तपाईँहरूको माया र साथ सपोर्ट यसरी नै दिइराख्नुहोस् है अनि जस जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि प्लिज गएर सब्सक्राइब गरिदिनुहोस् अनि जस जसले अलरेडी गरेर यति माया र सपोर्ट दिइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू फर वाचिङ टेक केयर एन्ड टाटा बाई बाई